नमस्कार, महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। आदरणीय दर्शकबिन, दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचन अन्तर्गत प्रदेश नम्बर एकमा जसरी चुनावी चहल पहल बढिरहेको छ, विभिन्न राजनीतिक दलहरू दलका उम्मेद्वारहरू आफ्नो पक्षमा मत माग्ने क्रममा सर्वसाधारणको घर दैलोमा अभियान चलाइरहँदा यतिखेर हामीले सुनसरीको विभिन्न 12 स्थानीय तहहरूमध्ये 2 उपमहानगरपालिका, 4 नगरपालिका र अन्य 6 गाउँपालिका रहेको छ। यो क्रममा विभिन्न 4 नगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट मेयर पदमा उम्मेदवारी दिएका व्यक्तित्वहरूसँग उहाँहरूले चुनावी अभियानलाई अगाडि बढाइरहँदा उहाँहरूका चुनावी मुद्दा के कस्ता छन्, योजनाहरू कसरी अगाडि सार्नु भएको छ र उहाँहरूको यो अभियान कसरी बढिरहेको छ भन्ने क्रममा यो कुराकानी गर्ने क्रममा छौँ। र यतिखेर अहिले हामीसँग सुनसरीको दुहबी नगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट मेयर पदमा उम्मेदवारी दिनुभएका गौरीशङ्कर रौनेर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ। धन्यवाद। यो चुनाव व्यापक रूपमा लागेको छ होला, यहाँले जसरी आफ्नो चुनावी अभियान बढाइरहँदा यहाँका चुनावी मुद्दाहरू योजनाहरू चाहिँ के छ बताइदिनुहोस् न। होइन, चुनावको सबभन्दा ठुलो मुद्दा भनेको यो आर्थिक पारदर्शिता हो। मेरो चुनावमा मैले जुन अहिले 20 वर्षदेखि नेतृत्वविहीन कर्मचारीको भरमा चलेको आर्थिक अनियमितता व्यापक मैले हेरिरहेको छु, यसलाई कन्ट्रोल गरेर यो आर्थिक पारदर्शितालाई एकदम मेरो पहिलो प्राथमिकतामा हुन्छ। र मेरो धेरै कुराहरू तपाईँको म आफ्नो यो घोषणा पत्रमा हालिसकेको छु, जुन यो बजेटको 20% तपाईँको अल्पसङ्ख्यक मजदुर दलितहरूलाई को बालबच्चाहरूलाई कसरी क्रान्तिकारी परिवर्तन उनीहरूमा ल्याउने ले बजेटको 20% र खेलकुदको युवाहरूलाई परिचालन गर्नलाई, युवाहरूको लागि खेलकुदको साथै उनीहरूको मानसिक विकासको लागि खेल सामग्रीको वितरणको व्यवस्था गरेको छु। र साथै त्यो मेरो बजेटमा एउटा महत्त्वपूर्ण कुरा के म भन्न चाहन्छु भन्नुहुन्छ भने यो शिक्षा क्षेत्रमा सरकारको सबभन्दा लगानी भएको क्षेत्र हो र यो सरकारी स्कुलहरूको शिक्षामा त्यति हामी प्रतिफल पाएका छैनौँ। त्यसको लागि म हप्तामा मिनिमम पनि 2 जति सरकारी स्कुलमा गएर निरीक्षण गरेर विद्यार्थी र शिक्षकहरूसँग छलफल गरेर स्तर कसरी बढाउने त्यसमा गरेर उनीहरूलाई के शिक्षकको आवश्यकता छ कि अरू केही छ भने म त्यो पहिलो प्राथमिक शिक्षा बढ्यो भने यो देशमा आफै एउटा क्रान्तिको मूल फुट्छ। र युवाहरूको लागि प्रत्येक वडामा फ्री वाइफाई जोनको वडा कार्यालयमा हुन्छ, जहाँ युवाहरू आएर देश विदेशका खबरहरूको सजिलै आफ्नो निशुल्क उपलब्ध हुन्छ। र अर्को कुरो पाटो के छ भने स्वास्थ्य सेक्टरमा हामी गरिब मजदुर पिछडा वर्गहरूलाई यस्तो राखेको छौँ, उनीहरूलाई अगर बिमारी भयो भने उनीहरू हस्पिटल पुग्नलाई जुन आर्थिक सहयोग हुन्छ एम्बुलेन्स हामी फ्री नगरपालिकाबाट पनि दिने व्यवस्था गरेका छौँ। र अर्को कुरो भन्नुहुन्छ दुबी अलिकति गाउँले भरिएको क्षेत्र, बजार सीमित छ र बढी भाग उसमा छ, त्यो जति पनि यो सडकको विस्तार हुन्छ त्यो अब ग्रेभललाई प्राथमिकता नदिएर पिचिङ गर्नलाई कालोपत्र गर्नलाई त्यो मिनिमम पनि प्रत्येक साल 10-15 किलोमिटर गरियो भने 5 वर्षमा मेरो नगरपालिका कालोपत्रले ढाकिन्छ। र अर्को महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भने मैले जुन विकासका कुराहरू हुन्छ त्यो सबैलाई समेटेर लिएर र कर्मचारीहरूलाई पनि नियन्त्रण गरेर जुन एउटा प्रवृत्ति छ हरासमेन्ट गर्ने त्यो प्रवृत्ति रोक्छु। र यो जनताहरू हाम्रा गाउँका जनताहरूलाई गाउँमै भरसक नगरको सेवाहरू बढीभन्दा बढी वार्डमै पुर्याएर त्यो वार्डबाटै त्यो जनता त्यहीँबाट आफ्नो
काम लिएर सकेर जाओस्। तपाईँले यो आफ्ना कुराहरू राखिरहँदा विशेष गरी दुहबी एउटा पुरानो बजार पनि हो र पछिल्लो समयमा अन्य चारवटा गाउँ विकास समिति जोडेर दुहबी नगरपालिका बनेको अवस्था छ, दुहबीको विकास र विस्तारको सवालमा देखिएको चुनौतीहरू चाहिँ के हो बताइदिनुहोस् न। अब सबभन्दा महत्त्वपूर्ण त यो सडक विस्तार जुन भइरहेछ, त्यो सडक विस्तारमा त्यो घरहरू जुन टुट्ने कुराहरू छ त्यसले गर्दा जनता आक्रोशित छन्। तर विकास रोक्नु पनि हुँदैन, सरकारले पनि उचित मुआवजा दिएर त्यो सडकलाई फराकिलो पार्नुपर्छ, किनकि यो जोगबनीबाट किमथाङमा थाङबकसम्म हुने सडक भएकोले यो विकासको गतिलाई रोक्न मिल्दैन। र सबैलाई सम्झाइ बुझाइ त्यो सरकारलाई बाटोको लागि सहयोग गर्ने प्रतिबद्धता म दिन्छु। र अरू पनि बजारमा अवस्थित बजारहरू जुन छ, तपाईँको गन्दगी छ, सफाइको अभियानमा मेरो अर्को प्राथमिकता हुन्छ। बिजुली बत्ती नियमित रूपमा बत्ती बलेको हुँदैन, त्यसलाई नियमित रूपमा अनुगमन गरी त्यसलाई नियमित रूपमा बाल्ने र गाउँहरूमा पनि मेन चौक चौकहरूमा सोलर लाइटको व्यवस्था गरेर तिनीहरूलाई उज्यालोमा गरिबका जहाँ जसको घरमा उज्यालो छैन। र अर्को कुरो महत्त्वपूर्ण पाटो के भन्छु, दलित अल्पसङ्ख्यक र मजदुरहरू विपन्न परिवारलाई मिनिमम जुन विद्युत महसुल छ त्यसको 20% न्यूनतम शुल्क हामी नगरपालिकाबाट भुक्तानी गर्ने व्यवस्था मिलाउने व्यवस्था आफ्नो यो योजनामा राखेको छु। र यो जस्तै दुहबीको सवालमा कुरा गर्दा तत्कालीन स्थानीय तह जुन थियो त्यहाँ नेकपा एमाले चाहिँ जितेको अवस्था थियो र दुहबी विशेष गरी चाहिँ विजय कुमार गजदार जो फोरम लोकतान्त्रिकको अध्यक्ष समेत हुनुहुन्छ, उप प्रधानमन्त्री हुन्छ, उहाँको गृहनगर पनि भएको हिसाबले के छ तपाईँलाई जित्नलाई त चुनौती होला है के लाग्छ? चुनौती त धेरै छ। अब दुबीमा जुन नेकपा एमाले योभन्दा पहिले जितेको हो, त्यो काङ्ग्रेसमा एउटा विद्रोह भएर त्यो विद्रोहको भूमिका निभाउनेहरूले त्यो एमालेलाई तपाईँको मत हालेका हुन्। तर अहिलेको पोजिसनमा एमाले भनेको तपाईँको तेस्रो स्थानमा हो, काङ्ग्रेस पहिलो र हाम्रो फोरम लोकतान्त्रिक दोस्रो हो। र विजय कसदार त्यो क्षेत्रका एउटा प्रभावशाली नेता हो र त्यो उहाँहरूको तर उहाँहरू अहिलेसम्म उहाँले त्यो क्षेत्रको प्रतिनिधित्व गरेको हुने मान्छेमा एउटा विकासको मूल फुट नफुटेर एउटा आक्रोशको भावना छ। त्यस कारणले त्यो आक्रोश नेपाली काङ्ग्रेसलाई समर्थन गर्छन् मलाई पूर्ण विश्वास छ। एभिन्स खबरको लागि समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद सचिन भाइ र मिडिया ग्रुपलाई सबैलाई धन्यवाद। जय नेपाल। दर्शन अहिले हामीले दुहबी नगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट मेयर पदमा उम्मेदवारी दिनुभएका गौरीसँग रौनियारसँग यो कुराकानी गर्यौँ र यही क्रममा अहिले सुनसरीको सदरमुकाम इनरुवाबाट नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिनुभएको मेयर पदका उम्मेदवार दिनुभएको राजन मेहता हामीसँग हुन्छ। हामी उहाँसँग पनि यही सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। एभिन्युज खबरमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको उम्मेदवारी किन? मेरो उम्मेदवारी किन भन्दा पनि आसन्न स्थानीय निर्वाचनमा सबै राजनीति दलहरूले आफ्नो उम्मेदवारहरू उठाएको छन् र नेपाली कङ्ग्रेसले पनि यो स्थानीय निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसको विजयलाई सुनिश्चित गर्नका लागि चाहिँ समाजमा पकड भएका एउटा क्रियाशील व्यक्तित्वहरूलाई उम्मेदवारी दिने घोषणा गरेको छ र जस अन्तर्गत सुनसरी जिल्लाको सदरमुकाम इनरुवा नगरपालिकाको नेपाली काङ्ग्रेसको मेयरको प्रत्याशीमा इनरुवा नगरपालिका यो जिल्लाको सदरमुकाम हो। तर तपाईँलाई विकासको कुरा गर्दा इटेरी धरान र अन्य सहरभन्दा निकै पछाडि परेको छ। इनरुवा नगरपालिकालाई सामान्यतया भन्नुपर्दा इनरुवा गाउँ रहेन, सहर बन्न सकेन। यो अवस्थामा इनरुवा नगरपालिकालाई पहिचान दिलाउन सुनसरी जिल्लाको सदरमुकाम हो भनेर र एउटा विकास भइरहेका अन्य नगरहरूको दाँजोमा इनरुवालाई डोर्याउनको लागि मेरो उम्मेदवारी। यो यहाँले आफ्नो कुरा राखिरहँदा इनरुवा पक्कै पनि जुन हिसाबले सुनसरीको सदरमुकाम हो तर विकास र विस्तारको सवालमा निकै पछि परेको देखिन्छ, त्यो पछि पर्नुको कारण के हुनसक्छ? जहाँनिर तपाईँलाई इच्छा शक्ति भएका व्यक्तिहरू र इच्छा शक्ति कम भएका नेताहरू हुन्छ नि, त्यो ठाउँको विकास भएको देखिँदैन। र अर्को पाटो के हुन्छ भने राजनीति खिचलो नीति नेता भएको ठाउँमा पनि
अलिकति विकास हुँदैन, किनभने प्रत्येक राजनीतिक दलका नेताहरूले आफ्ना किसिमका योजनाहरू र आफ्ना किसिमका विकासका मोडलहरू लाद्न खोज्छ। यसले गर्दा चाहिँ कम्पिटिसन हुन्छ, मेरो मोडल स्थापना हुने, मेरो विचार स्थापना हुने। र इनरवामा समग्र सुनसरी जिल्लाको सदरमुकाम भन्नुहोस् र पछिल्लो इतिहास हेर्दा पनि इनरवामा चाहिँ एउटा पञ्चायती कालमा पनि एउटा समुदायको वर्चस्व भएको ठाउँ, एकलौटी शासन भएको ठाउँ, र पञ्चायत कालमा पनि तपाईँलाई इनरवालाई चाहिँ अब धेरै कुराहरूबाट वञ्चित गर्यो। सदरमुकाम बनाए त्यतिखेरका नेताहरूले आफ्नो सुविधाको लागि बनाए, तर विकास भएको भए तपाईँलाई त्यहाँको जनताहरू विकसित हुन्थे र एकलौटी शासन प्रणालीको विरुद्धमा जान्थे। त्यस कारणले चाहिँ त्यतिखेर पनि इनरवाललाई एक किसिमका राजनीतिक दलका नेता त नभनौँ, पञ्चायतका नेताहरूले ठगे। र त्यसपछि 2046 साल पछिको क्रममा चाहिँ राजनीतिक दलका राजनीतिक लिडरहरूको भिडले गर्दा र आफ्ना आफ्ना मोडल र आफ्ना आफ्ना विचार लाद्न खोज्दै गर्दा के गर्ने नगर्ने किसिमको एउटा भ्रम फैलियो, र त्यसैले होला मलाई लाग्छ इनरवाको विकास हुन नसकेको। तर अहिले त्यो अवस्था छैन, अहिले क्रमिक रूपमा इनरवा अगाडि बढिरहेको छ, हामी लागिरहेको छ। यो तपाईँहरू लागिरहेको विकासको सवालमा प्रतिबद्धता आफ्नो कुरा राख्नुभयो, चुनावी अभियानमा निरन्तर लागिरहनु भएको छ, तपाईँले जित्ने आधार चाहिँ के छ? अहिले अब 7 दशक पुरानो राजनीतिक पार्टी होइन, यो देशमा चाहिँ विभिन्न कालखण्डमा गरेका आन्दोलनहरू लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, समाजवादको लागि यत्रो लामो लडाइँ लडेको पार्टी नेपाली कङ्ग्रेस होइन, र जुन पार्टीले चाहिँ भर्खरै 2 वर्ष अगाडि यो देशमा नयाँ संविधान ल्याएको छ होइन, यो राजनीति दल यो देशको सबभन्दा ठुलो राजनीति दल भएको नाताले गर्दा प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेसको आफ्नो किसिमको सङ्गठन छँदैछ, एउटा आधार त त्यो भयो होइन। र अर्को आधार के भने, जुन किसिमको वर्ग र समुदाय हाम्रो ठाउँमा बसोबास गर्दछ, म पनि त्यही वर्ग त्यही समुदायको एउटा छोरो हुँ, त्यहीँबाट प्रतिनिधित्व गर्छु। दोस्रो कुरो त्यो हो। र तेस्रो कुरो, नेपाली काङ्ग्रेसले इनरवा नगरपालिकाको समग्र र विकासको लागि म राजन मेहतालाई एउटा युवा उम्मेदवारको रूपमा त्यहाँ प्रस्तुत गरेको छ, र त्यो गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले समाजमा को व्यक्तिले कुन किसिमको काम गरिरहेको छ र त्यहाँ एक किसिमको चाहिँ तपाईँलाई युवा युथ मुभमेन्टमा होइन सामाजिक क्षेत्रमा एउटा लामो समय 20 वर्षदेखि मैले काम गरिरहेको हुँदाखेरि इनरवा नगरपालिकामा पहिला पनि र अहिलेको रुलिङ एमपी पनि पहिला पनि नेपाली काङ्ग्रेसको वर्चस्व भएकोले गर्दा धेरैवटा यस्ता फ्याक्टरहरू छन्, जात जातिका कुराहरू छन्, त्यहाँ कृषिका कुराहरू छन्, व्यापारका कुराहरू छन्, यी कुराहरूले गर्दा नेपाली काङ्ग्रेसको विजय सुनिश्चित छ जस्तो लाग्छ। हस्, एभिएस खबरको लागि समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। को लागि मेयर पदमा उम्मेदवारी दिनुभएको छ काङ्ग्रेसको तर्फबाट, यहाँकै योजनाहरू चाहिँ के छ बताइदिनुहोस् न। सबभन्दा पहिला म आफ्ना पार्टी कङ्ग्रेसले जुन उम्मेदवारी मलाई दिएको छ, यो गाउँले गाउँबाट भरिएको रामधुनी नगरपालिका हो। निश्चित रूपमा मलाई एउटा गाउँको गाउँवासीको हैसियतमा मलाई उम्मेदवारी दिएको छ र म यो गाउँका समस्याहरूबाट निकै चिर परिचित पनि छु र त्यही विश्वास लिएर आज केन्द्रीय कार्यालयले मलाई उम्मेदवार दिएको छ। र म एक क्रममा भन्न चाहन्छु, काङ्ग्रेसले आफ्नो निम्ति होइन देशको निम्ति काम गर्छ र यही काङ्ग्रेसको इतिहास हो र यही मेरो मार्गदर्शन र प्रस्थान बिन्दु हो। यो तपाईँले जसरी भन्नुभयो नि, पक्कै पनि रामधुनी नगरपालिका अहिले हेर्ने हो भने गाउँै गाउँले भरिएको पनि छ, विकासको सवालमा एक खालको हिसाबले पिछडिएको पनि छ र धेरै सम्भावना भएको ठाउँ पनि छ। त्यहाँको विकास र विस्तारको सवालमा चुनौतीहरू चाहिँ के छ विकासका सवालमा? विकासका कुराहरूमा हामीले अहिले भन्दै जाँदाखेरि निश्चित रूपमा योभन्दा अगाडिमा जसले काम गर्नुभयो उहाँहरूले विकासका पूर्वाधारहरूतर्फ काम गरेको जस्तो मैले देखिनँ, किनभने धेरै कुराहरू लिङ्केज रोडहरूसँग जोड्नुपर्ने कुराहरू पनि हामीसँग त्यहाँ अहिले एकदम टटकारो आवश्यकता छ। म भन्न चाहन्छु, अहिले झुम्कादेखि बकलौडी हुँदै त्यहाँ अहिले पुल पनि बन्ने, हाम्रो कङ्ग्रेसै पहलमा सायद दर्किचामा खोलामा पुल बन्छ होला, सोइल टेस्ट भइसकेका छ,
धेरै जङ्गलबाट अहिले आवतजावत गर्ने हाम्रो बिपी मार्ग बिपी जुन अस्पताल छ हाम्रो त्यहाँ एउटा सबै मार्गहरू लोकल मार्गहरूलाई एकत्रित पारेर एउटा मार्ग हामीले बनाउन सक्यौँ भने भोलिको दिनमा यो झुम्काबाट एउटा वैकल्पिक मार्ग पनि हुनसक्छ र स्वास्थ्य क्षेत्रमा अन्य क्षेत्रमा हामीलाई सहायता हुने मैले मेरो पहिरो आफ्नो त्यो पनि सोच राखेको छ र रामधुनीकै नामबाट यो रामधुनी नगर राखिएकोले रामधुनी एउटा पर्यटकीय क्षेत्रले बोकेको धेरै सम्भावनाहरू पनि छ र रामधुनी व्यवस्थित तरिकाले हामीले त्यसलाई अहिले योजनाबद्ध तरिकाले हामी विस्तार र पर्यटकीय क्षेत्रको विस्तार गर्ने सोच राखेका छौँ भने यो क्षेत्रहरूमा अहिले पनि हामीले जू चिडियाखानाको व्यवस्था अन्यत्र धेरै नगरपालिकाहरूमा नरहेको हुँदा र त्यसका पूर्वाधारहरू केही हामीसँग हुँदाखेरि हामीले त्यहाँ सबैले अवलोकन गर्ने हिसाबले एउटा चिडियाखानाको पनि हामीले व्यवस्था गर्ने सोच राखेका छौँ र रामधुनी शिक्षाको क्षेत्रमा रामधुनी निकै पछाडि परेको मैले महसुस गरेको छु। अहिले रामधुनीको भाषी क्याम्पस छत बिछत भइसकेको अवस्था छ र त्यसलाई हामीले स्तरीय ढङ्गले सुधार गर्नुपर्ने आवश्यकता छ र त्यस्तै बकलौडीमा धेरै बकलौडीवासीहरू लगायतका धेरै त्यहाँका विद्यार्थीहरूलाई अन्यत्र जानुपर्ने अवस्थामा हुँदाखेरि त्यो बकलौडीमा एउटा हामीले क्याम्पस बनाउने व्यवस्था वा त्यसैलाई 10-10+2 जो छ त्यसैलाई क्याम्पसको रूपमा परिवर्तन गर्ने हामीले आशा राखेका छौँ र यही क्रममा भन्दाखेरि गाउँले गाउँ नै भरिएको उसले हुँदाखेरि गाउँको बाटोहरू जुन छ निश्चित रूपमा जर्जर भइसकेको अवस्था छ। अब भन्नुपर्दाखेरि यहाँ हाम्रो राजमार्ग कान्छी चौकदेखि यी बकलौडीसम्मको अवस्था हेर्दाखेरि आफैले हाफले सवारी चढ्दाखेरि कस्तो अनुभव हुन्छ भन्ने कुरा मैले भोट माग्दै जाँदाखेरिको पनि अवस्था बुझेको छु। अब अहिले हामीले रामधुनीलाई राम्रो र सफा रामधुनी र मेरो रामधुनीको अवस्थामा अहिले प्रशासन चलिरहेछ त्यसमा हामीले हाम्रो रामधुनीको अवस्थामा हामीले पुर्याउने सबभन्दा पहिला त्यो सोच राखेको छु र विकासको क्रममा बाटाघाटाहरू जुन गाउँको छ त्यसमा हामी नालाहरूको व्यवस्था पूर्ण रूपेण हामीले गर्नुपर्ने मैले महसुस गरेका छु। त्यो यहाँले विकासका योजनाहरू त राम्रो राम्रो सुन्दर योजनाहरू अगाडि सार्नु भएको छ तर यसरी योजना अगाडि सार्दैमा तपाईँले जित्ने आधार छ र भने? अब मेरो जित्ने आधारहरू के छ भने म निरन्तर रूपमा एउटा परिवर्तनकारी शक्ति लिएर अगाडि बढेको छु। म आज मेरा इतिहास मैले दोहोऱ्याउनु पर्दाखेरि 29 सालदेखि 36-38 र 43 को अवस्था जसरी मैले 29 पनि परिवर्तन शक्तिको आरमा नै मैले चुनाव जितेको थिएँ जो गाउँ विकासको अध्यक्ष वा प्रधानपञ्च भनिन्थ्यो। दोस्रो पटक मलाई निश्चित रूपमा त्यहाँका जनताहरूले विश्वास गरे त्यहाँका साथीहरूले विश्वास गरे मलाई निर्विरोधसम्म पनि प्रधानपञ्च दिए र 38 सालमा मैले पनि परिवर्तनकारी शक्तिहरूसँग जुझ्दै जाँदाखेरि मैले जिल्लामा पनि केही गरौँ भन्ने उद्देश्य लिएर केही साथीहरूको सङ्गतिमा उपसभापतिसम्मको उम्मेदवार मैले गरेँ। त्यति बेला पनि मैले 11 मतले पछि परेँ र 43 सालमा म सांसदीय मोर्चामा भाग लिएँ। त्यति बेला मैले जित्नेमा 2 हुनुहुन्थ्यो हाम्रा आदरणीय दिलबहादुर श्रेष्ठ र कृष्ण राईजी उहाँहरू जित्नुभयो। म हार्नेमा पहिलो भनौँ के भनौँ त्यसलाई त मेरो त्यो अवस्था थियो र मलाई आज रामधुनी जुन ठाउँमा मलाई उम्मेदवार नेपाली कङ्ग्रेसले दिएको छ 2 हस्ती हुँदाहुँदै पनि मलाई ती क्षेत्रका मान्छे त्यो चाहिँ बकलौडीको होस् त्यो चाहिँ तपाईँको भातगाउँको होस् त्यो सिङ्याको होस् डुम्राहाको होस् ती भाम महारथीहरूभन्दा मैले धेरै मत पहिलो मत अगाडि लिएर आएको थिएँ र मलाई विश्वास छ उहाँहरूको जुन स्नेह छ र उहाँहरूले दिएको जुन मत छ त्यो मत
मलाई अहिलेसम्म सुरक्षित जस्तो मैले महसुस गरेको छु। त्यति बेला पनि मैले म परिवर्तनकारी शक्ति हुँ, म परिवर्तन खोजेको छु र परिवर्तनको लागि नै हामीलाई भोट दिनुहोस् भन्ने कुरा लिएर भोट मागेको थियो। यही शब्दलाई फेरि म अहिले दोहोऱ्याउँदैछु, म परिवर्तनकारी शक्ति हुँ, मलाई यही हिसाबले भोट दिनुहोस्। यदि परिवर्तनकारी शक्ति कोही युवा मात्रै हुँदैन, कोही वृद्ध मात्रै हुँदैन, कोही महिला मात्रै हुँदैन, कोही अपाङ मात्रै हुँदैन, सबैका भावनाहरू परिवर्तनकारी हुन्छ र परिवर्तन खोजेको हुन्छ। त्यसले गर्दाखेरि म परिवर्तनकारी शक्तिको रूपमा रहेकोले मलाई निश्चित रूपमा मलाई रामधुनीवासीले मत दिन्छ भने मैले विश्वास गरेको छु। एबी न्यूज खबरको लागि समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक, हामीले सुनसरीको विभिन्न नगरपालिकाबाट नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेद्वारहरूसँग यो आगामी चुनावमा उहाँहरूका चुनावी मुद्दा, योजनाहरू र उहाँहरूका अन्य चुनावी गतिविधिको सन्दर्भमा यो कुराकानी प्रस्तुत गर्यौँ। यो प्रस्तुतिसँगै सहकर्मी दीपक कार्की र म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभरेज खबर। नमस्कार।